आज हामी गइरहेको छौँ के गर्नु ओस्टियोपोरोसिस पढ्न ओस्टियोपोरोसिस और ओस्टियोपेनिया यो ओस्टियोपोरोसिस भनेको के हो तो ओस्टियोपोरोसिस यो ओस्टियोपेनियाको सिभियर फर्म हाम्रो ओस्टियोपोरोसिस हो। अब यो ओस्टियोपेनिया भनेको के हो तो ओस्टियोपेनिया भनेको कि डिक्रिज के हुन्छ डिक्रिज बोन मास डिक्रिज हुन्छ जसलाई बोन मास डिक्रिज हुन्छ हाम्रो के हुन्छ बोन मास डिक्रिज हुन्छ यसलाई नै भनिन्छ हाम्रो ओस्टियोपेनिया। तर यसको सिभियर फर्म हाम्रो सिभियर फर्ममा के जान्छ ओस्टियोपोरोसिस भन्छ त्यसलाई के भन्छ ओस्टियोपोरोसिस। अनि के हुन्छ कि जब यो सिभियर फर्ममा जान्छ नि त हाम्रो के हुन्छ सेभेरिटी के को इन्क्रिज हुन्छ यसको मस्ट के हुन्छ इन्क्रिज हाम्रो इन्क्रिज के हुन्छ फ्र्याक्चरहरू इन्क्रिज हुन्छ थाल्छ फ्र्याक्चरको प्रोबाबिलिटी इन्क्रिज हुन्छ फ्र्याक्चर धेरै हुन थाल्छ। अनि त्यही हाम्रो के भन्छ यसको बोन मास धेरै डिक्रिज भएपछि हाम्रो फ्र्याक्चर हुन्छ यो सिभियर फर्म के भयो ओस्टियोपोरोसिसको भयो। के भन्छ यो हाम्रो कहाँ थाहा पाउँछ त रेडियोग्राफिकली हामी आइडेन्टिफाई गरिन्छ आइडेन्टिफाई गरिन्छ। अनि के हुन्छ कि यो ओस्टियोपोरोसिस जुन छ नि त हाम्रो बोन मास जुन छ नि यसमा हाम्रो के हुन्छ नर्मली ओस्टियोपेनियामा हाम्रो 1 to 2.5 मिन हुन्छ मिनको त्यो रेन्जमा पर्छ ओस्टियोपेनिया। यदि यो हाम्रो 2.5 को रेन्जमा पुग्यो अथवा मोर देन 2.5 पुग्यो भने मिन भने एज अ नर्मल पिपलको एज कम्पेयरिङ यङ अडल्टको कम्पेयरमा भने त्यसलाई के भन्छ हाम्रो ओस्टियोपोरोसिस भनिन्छ डेन्सिटी डिक्रिज त्यसले भइरहेको छ भने। अनि यो हाम्रो स्ट्यान्डर्ड डेभिएसन के भन्छ यो हाम्रो 2.5 के हो स्ट्यान्डर्ड डेभिएसन हो यसको कम्पेयरमा हामी ओस्टियोपोरोसिस निकालिन्छ। अनि के हुन्छ कि हाम्रो यो बोनको कुनै सर्टेन रिजनमा हाम्रो हुन्छ लोकलाइज हुन्छ अर सर्टेन रिजनमा हुन्छ यसलाई हामी के भन्छ डिसअर्डर। अनि त्यसपछि के हुन्छ कि हाम्रो जेनरलाइज ओस्टियोपोरोसिस र सेकेन्डरी र प्राइमेरी यो हाम्रो जेनरलाइज्ड के हुन्छ लोकलाइज एन्ड जेनरलाइज हुन्छ टाइप अफ 2 हुन्छ के हुन्छ लोकलाइज्ड एन्ड जेनरलाइज्ड अब यो जेनरलाइज एन्ड जेनरलाइज जुन छ नि यसलाई फेरि हामी डिभाइड गरिन्छ केमा डिभाइड गरिन्छ प्राइमेरी एन्ड सेकेन्डरीमा डिभाइड गरिन्छ। अनि के हुन्छ कि हाम्रो यसको कजहरू हुन्छ प्राइमेरी एन्ड सेकेन्डरी कज यो के हुन्छ प्राइमेरी एन्ड सेकेन्डरी कजेज हुन्छ यसलाई डिभाइड गरिन्छ कजमा अब प्राइमेरी कजमा के पर्छ भने हामी हेर्न जाँदाखेरि प्राइमेरी कजमा हाम्रो आइडियोप्याथिक अननोन कज वी डोन्ट नो अहिलेसम्म अननोन कज देन के हुन्छ हाम्रो पोस्ट मेनोपाउजल अर्को हुन्छ हाम्रो सेनाइल। अब के हुन्छ कि हामी यसको बारेमा फर्दर डिस्कस गर्छौँ आइडियोप्याथीको बारेमा डिस्कस गर्न मिल्दैन। तर हाम्रो के हुन्छ पोस्ट मेनोपाउजलमा के हुन्छ कि इस्ट्रोजन लेभल डिक्रिज हुन्छ जसले गर्दाखेरि हाम्रो एस्ट्रोजन लेभल डिक्रिज भएपछि के हुन्छ कि हाम्रो इन्टरल्युकिन 6 अरू साइटोकिनहरू हाम्रो डिक्रिज हुन्छ। अनि त्यो डिक्रिज भएपछि हाम्रो के हुन्छ कि ओस्टियोपोरोसिस देखिन्छ। यसको बारेमा हामी प्याथोफिजियोलोजीमा राम्ररी डिस्कस गर्छौँ। त्यसपछि के हुन्छ हाम्रो सेनाइल हुन्छ। रिगार्डिङ सेकेन्डरी कजेसमा हाम्रो के पर्छ इन्डोक्राइन कज पर्छ इन्डोक्राइन डिसअर्डर्स पर्छ देन हाम्रो के पर्छ ग्यास्ट्रोइन्टेस्टाइनल इन्डोक्राइन देन ग्यास्ट्रोइन्टेस्टाइनल अनि देन हाम्रो के पर्छ ड्रग्स के हुन्छ हाम्रो ड्रग्स एन्ड देन हाम्रो के पर्छ मिसलेनियस कजहरू पर्छ हाम्रो रिगार्डिङ हाम्रो इन्डोक्राइनमा के कुन डिसअर्डर पर्न सक्छ भने हाम्रो एडिसन डिजिज पर्छ डायबेटिक टाइप 1 देन हाम्रो हाइपरथाइरोइडिजम हाइपरपाराथाइरोइडिजम देन के हुन्छ हाम्रो पिट्युटरी ट्युमरहरू भयो पिट्युटरी ट्युमर यो हाम्रो ट्युमर भएपछि के हुन्छ ग्रोथ हर्मोनहरू धेरै रिलिज हुन्छ। त्यसपछि हाम्रो के हुन्छ
ग्रोथ त्यसपछि हाम्रो नियोप्लासिया भयो, कुनै पनि नियोप्लासियाले गर्दा पनि हाम्रो के हुन्छ, पिट्युटरी नियोप्लासिया और पाराथाइरोइडको नियोप्लासिया और हाम्रो के हुन्छ, थाइरोइडको नियोप्लासिया द्याट इन्क्रिज द सेक्रेसन अफ द दिस हर्मोन्स एन्ड द्याट अल्सो लिडल द हाम्रो सेकेन्डरी कज फर द ओस्टोपोरोसिस। देन हाम्रो के हुन्छ, कार्सिनोमाइटोसिस भन्छ, मल्टिपल मायोमा पनि हाम्रो मल्टिपल मायोमा पनि देख्न मिल्छ, मल्टिपल मायोमा। अब के हुन्छ, ग्यास्ट्रो इन्टेस्टाइनल कजमा के हुन्छ कि हाम्रो भिटामिन डीको डिफिसियन्सी हुन्छ। भिटामिन डीको डिफिसियन्सी कसरी हुन्छ भनेको हाम्रो के हुन्छ कि हेपाटो लिभर जुन हुन्छ नि, हाम्रो लिभरमा एब्जर्सन भनेको हाम्रो के हुन्छ, भिटामिन डीको एब्जर्सन भनेको फ्याट सोलुबल भिटामिन, यो फ्याट सोलुबल भिटामिन जसले गर्दाखेरि हाम्रो फ्याट चाहिन्छ एब्जर्सनको लागि माइक्रोबियलको रूपमा। अब के हुन्छ कि यो एब्जर्ब भएर हाम्रो लिभरमा जान्छ। यदि केही इम्पेयरमेन्ट छ भने, लिभरको इम्पेयरमेन्ट छ भने हाम्रो के हुन्छ कि हाम्रो लिभरको इम्पेयरमेन्ट छ भने त्यहाँ हाम्रो भिटामिन डीको डिफिसियन्सी हुन्छ। भिटामिन डीको डिफिसियन्सी भएपछि के हुन्छ कि हाम्रो क्याल्सियमको एब्जर्सन पनि डिक्रिज हुन्छ। के हुन्छ, हाम्रो क्याल्सियमको एब्जर्सन, फस्फेटको एब्जर्सन, क्याल्सियमको एब्जर्सन पनि हाम्रो के हुन्छ, डिक्रिज हुन्छ। क्याल्सियमको एब्जर्सन पनि हाम्रो डिक्रिज हुन्छ। कहाँबाट, इन्टेस्टाइनबाट। यहाँबाट हाम्रो के हुन्छ, क्याल्सियमको एब्जर्सन डिक्रिज हुन्छ। क्याल्सियमको एब्जर्सन डिक्रिज किन भयो भने हाम्रो भिटामिन डीको डिफिसियन्सी डिक्रिज भयो। अब भिटामिन डी पनि हाम्रो भिटामिन डी अर्को के हुन्छ, सनलाइटबाट हाम्रो पनि यदि सनलाइटबाट भिटामिन डी सिन्थेसिस भइरहेको छैन भने हाम्रो स्किनमा सिन्थेसिस भइरहेको छैन भने, स्किनमा भिटामिन डीको सिन्थेसिस भइरहेको छैन भने भिटामिन डीको डिफिसियन्सी भएर हाम्रो बोन मिनरलाइजेसन हुन पाएन। बोन मिनरलाइजेसन जसले गर्दा पनि हाम्रो के हुन्छ कि हाम्रो क्याल्सियमको एब्जर्सन पनि डिक्रिज हुन्छ। अनि त्यसपछि हामी भिटामिन डीको रोल हेर्दाखेरि के हुन्छ कि भिटामिन डीले दुईवटा काम गर्ने हो। भिटामिन डी यसले के गर्छ कि एउटा हाम्रो बोनमा काम गर्छ, बोनको ओस्टियोब्लास्ट सेलमा। अर्को भनेको हाम्रो इन्टेस्टाइनको कुन सेलमा, इन्टेस्टाइनको मिकोजा सेलमा हाम्रो के गर्छ, क्याल्सियम बाइन्डिङ प्रोटिन इन्क्रिज गर्छ। क्याल्सियम बाइन्डिङ प्रोटिनलाई इन्क्रिज गर्छ। अनि त्यो इन्क्रिज भएपछि क्याल्सियम बाइन्डिङ प्रोटिन, त्यसलाई काल बाइन्डिङ भनिन्छ। काल बाइन्डिङले इन्क्रिज गर्छ। यसले के गर्छ कि इन्टेस्टाइनमा हाम्रो क्याल्सियमको एब्जर्सनलाई इन्क्रिज गरिदिन्छ। अनि जसले गर्दाखेरि हाम्रो बोनको अनि हाम्रो प्लाज्मामा के हुन्छ कि क्याल्सियमको मात्रा बढ्छ। अर्को भनेको के हुन्छ, ओस्टियोब्लास्टको एक्टिभिटी। ओस्टियोब्लास्टमा के हुन्छ कि ओस्टियोब्लास्टमा के गर्छ, यहाँ यसले ओस्टियोक्याल्सिन इन्क्रिज गर्छ। यो के हो भनेको हाम्रो कि बोनमा हाम्रो क्याल्सियमलाई बाइन्ड गर्ने प्रोटिन हो। बोनको भित्र हाम्रो क्याल्सियमलाई बाइन्ड गर्ने प्रोटिन हो, बाइन्डिङ प्रोटिन हो, अनि यसले गर्दाखेरि हाम्रो बोन मिनरलाइजेसन हुन्छ। बोन मिनरलाइजेसन यो भएपछि हाम्रो बोन स्ट्रङ हुने हो। अब के भयो, हाम्रो जिआई सम्बन्धी रिलेटेड हाम्रो हेपाटिक इन्सफिसियन्सी भयो, जसले हाम्रो लिभरको फेलियर भयो भने। त्यसपछि मालएब्जर्सन किन भयो, हाम्रो फ्याट सोलर भिटामिनको एब्जर्सन भएन भने के हुन्छ कि हाम्रो फ्याट सोलर भिटामिनको एब्जर्सन भएन भने भिटामिन डीको डिफिसियन्सी हुन्छ, जसले गर्दा पनि अनि त माल एब्जर्सन अब क्याल्सियमको एब्जर्सन हुन सकेन भने पनि हुन्छ। अर्को भनेको माल न्युट्रिसन, अब उसको इन्टेक नै कम छ भने माल एब्जर्सन आउँछ। माल एब्जर्सन यो भयो हाम्रो। अनि अर्को कजहरू हाम्रो के भयो कि अब भिटामिन सी डीको डिफिसियन्सी हाम्रो भइसक्यो। अब ड्रगमा आउँछ हामी, कस्तो खालको ड्रगले हाम्रो के गर्छ कि यस्तो हाम्रो ओस्टोपोरोसिसलाई जेनरलाइज ओस्टोपोरोसिस कज हुन्छ। त अल्कोहल भयो हाम्रो, अल्कोहल ड्रग्स। त्यसपछि आउँछ एन्टिकोअगुलेन्टलाई कसरी गरिरहेको छ भने एन्टिकोअगुलेन्ट एक्टिभेसनको लागि भिटामिन डी क्याल्सियम चाहिन्छ। अब यो क्याल्सियम यता युज भइरहेछ भने हाम्रो बोन मिनरलाइजेसनमा डिफिसियन्सी भइहाल्छ। देन हाम्रो के हुन्छ कि हाम्रो एन्टिकन्भुलेन्ट हुन्छ, तिनीहरूले पनि गराउँछन्। अरू चाहिँ कर्टिकोस्टेरोइड को युजले गर्दाखेरि हाम्रो के हुन्छ कि एक्सक्रेसन अफ क्याल्सियम हुन्छ एन्ड अल्सो क्याल्सियम हुन्छ, जसले गर्दाखेरि हाम्रो क्याल्सियमको डिफिसियन्सी हुन्छ, जसले गर्दा बोन मिनरलाइजेसन हुन सक्दैन। मिसलिनियस कजमा हाम्रो एनिमिया परिहाल्यो। एनिमिया,
होमोसिस्टिनुरिया देन हाम्रो इमोबिलाइजेसन एन्ड ओस्टियोजेनेसिस इम्परफेक्टा देन हाम्रो पल्मोनरी डिजिजहरु पनि आउँछन् पल्मोनरी diseases. These are the cause, and now we are going to learn this is the cause and how this is leading to the our osteoporosis. Now there is some causes like pathophysiology of regarding the osteoporosis, how osteoporosis is occurring. So osteoporosis is going on, and there is peak bone mass, there is maintained bone mass, peak bone mass, and this is maintained by our nutrition, genetic factor and physical activity. Regarding nutrition, if where intake of less intake of phosphorus, calcium, and this of nutrition, this also leads to decreased bone mass, and decreased bone mass leads to the osteoporosis. If there is a genetic factor that causing also lead to the peak bone mass decrease, and that leads to osteoporosis. If there is decreased physical activity, there is no strength and less bone formation occurring, that leads to the also osteoporosis. So regarding this, now and there is also age affecting aging. How aging occur? How aging related to the osteoporosis? If there is the हामीले के भइरहेछ, हामीले यदि एज बढे अनुसार के हुन्छ, रेप्लिकेटिभ एक्टिभिटी हाम्रो डिक्रिज हुन्छ, रेप्लिकेटिभ एक्टिभिटी और रेप्लिकेसन अफ द सेल्स, रेप्लिकेसन अफ सेल डिक्रिज हुन्छ, रेप्लिकेसन अफ सेल डिक्रिज हुन्छ. यो भने के हो कि एउटा सेलबाट स्टेम सेलबाट नम्बर अफ सेल जुन इन्क्रिज भइरहेको थियो त्यो चाहिँ हाम्रो डिक्रिज हुने भयो, यो पोटेन्सियल हाम्रो डिक्रिज हुने भयो. यो पोटेन्सियल डिक्रिज भएर चाहिँ के हुन्छ कि एज बढे अनुसार हाम्रो के हुन्छ कि ओस्टोब्लास्ट सेलहरूको एक्टिभिटी डिक्रिज हुन्छ. ओस्टोब्लास्ट सेलको नम्बर डिक्रिज हुन्छ, जसले गर्दाखेरि बोन फर्मेसन हुँदैन. जस्तो ओस्टियोप्रोजेनिटर सेलहरू डिक्रिज हुन्छन्, कोही हुन्छन् ओस्टियोप्रोजेनिटर सेल्स घट्छन्. देन के हुन्छ हाम्रो, यसले गर्दाखेरि हाम्रो डिक्रिज के हुन्छ, डिक्रिज हाम्रो सिन्थेसिस अफ एक्टिभिटी अफ ओस्टियोब्लास्टको सिन्थेसिस हाम्रो डिक्रिज हुनुभयो. त्यसपछि के हुन्छ, बायोलोजिकल एक्टिभिटी म्याट्रिक्स, हाम्रो जुन म्याट्रिक्स प्रोटिन बनिरहेको थियो, म्याट्रिक्स बनिरहेको थियो, बाउन्डेड ग्रोथ फ्याक्टरहरू जुन बनिरहेको थियो, त्यो ग्रोथ फ्याक्टर पनि डिक्रिज हुने भयो, ग्रोथ फ्याक्टर पनि डिक्रिज हुने भयो. यो सबै डिक्रिज भएर चाहिँ हाम्रो के हुन्छ कि रिड्युस फिजिकल एक्टिभिटी पनि हुने भयो. रिड्युस फिजिकल एक्टिभिटीले पनि हाम्रो के गराउनु भयो, ओस्टियोपोरोसिस गराउने भयो. यो सबै कजले गर्दाखेरि हाम्रो ओस्टियोपोरोसिस हुने भयो. एन्ड देन अदर केसको मेनोपज, हाम्रो मेनोपज पछि के हुन्छ भने मेनोपज पछि हाम्रो सेरममा के हुन्छ, इस्ट्रोजन लेभल घट्यो. इस्ट्रोजन लेभल घटेपछि के हुन्छ कि हाम्रो इन्क्रिज के हुने भयो, अब इन्क्रिज इन्टरल्युकिन 1, 6 एन्ड हाम्रो के हुन्छ टिएनएफ लेभल इन्क्रिज हुन्छ. यो सबै इन्क्रिज हुन्छ. अनि यसले गर्दाखेरि के हुन्छ, अब अरू हाम्रो के हुन्छ कि ऱ्याङ्क, हाम्रो इन्क्रिज एक्टिभिटी अफ के हुन्छ, ऱ्याङ्क एन्ड ऱ्याङ्क लिगान्ड यिनीहरूको एक्टिभिटीले गर्दाखेरि हाम्रो रिजर्प्सन अफ बोन इन्क्रिज हुन्छ. यो भनेको के हो कि हाम्रो यो ओस्टियोक्लास्ट सेल भयो, ओस्टियोक्लास्ट सेल. अनि के हुन्छ यसमा हाम्रो ऱ्याङ्क रिसेप्टर हुन्छ. अनि हाम्रो ओस्टियोब्लास्ट सेल, यो चाहिँ हाम्रो ओस्टियोब्लास्ट सेल हो. ओस्टियोब्लास्ट सेलले इम्पल्स के हुन्छ, सिग्नल पाएपछि हाम्रो के हुन्छ, ऱ्याङ्क लिगान्ड सेक्रेट गर्छ. अनि यो चाहिँ के गर्छ कि हाम्रो ऱ्याङ्क रिसेप्टरलाई स्टिमुलेट गर्छ.
यो स्टिमुलेट भएपछि यसले के गर्छ हाम्रो कि एचसिएल एनसिएल प्रोटिन डिग्रेडिङ इन्जाइम्सहरू रिलिज गर्छ अनि के हुन्छ बोन रिजर्प्सन इन्क्रिज हुन्छ रिजर्प्सन इन्क्रिज हुन्छ अनि के हुन्छ कि हाम्रो मेनोपजमा इस्ट्रोजन घटेपछि हाम्रो ऱ्याङ्क एक्टिभिटी इन्क्रिज हुन्छ जसले गर्दाखेरि हाम्रो बोनको डिग्रेडेसन इन्क्रिज हुन्छ बोनको के हुन्छ डिग्रेडेसन इन्क्रिज हुन्छ यो सबै हाम्रो मेनोपज पछिको अब हामी गइरहेको के कसरी भइरहेछ त यो मेनोपज अर बोन मास एक्टिभिटी कमन ओस्टियोपोरोसिस सेनाइल र मेनोपज कसरी एज रिलेटेड चेन्ज हामी बुझिसक्यौँ सेनाइल हुन्छ सेनाइल भनेको सेनाइल यो एज रिलेटेड भयो एज रिलेटेड देन फिजिकल एक्टिभिटीको बारेमा पनि बुझ्यो फिजिकल एक्टिभिटीमा के हुन्छ कि हाम्रो बोन रिमोडलिङ फिजिकल एक्टिभिटीले गर्दाखेरि हाम्रो के हुन्छ कि बोन रिमोडलिङ हुन्छ बोन रिमोडलिङ हुन्छ जसले गर्दाखेरि बोनको स्ट्रेन्थ इन्क्रिज हुन्छ एन्ड के हुन्छ कि हाम्रो बोन डेन्सिटी पनि इन्क्रिज हुन्छ डेन्सिटी पनि इन्क्रिज हुन्छ फिजिकल एक्टिभिटीले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ कि हाम्रो एस्ट्रोनट्स आफ्टर लङ टाइम आउँदाखेरि उनीहरूको लेग प्यारालाइज्ड भएको हुन्छ एन्ड उनीहरूले धेरै मुभमेन्ट गरेको हुँदैन जसले गर्दाखेरि उनको बोन विक भएको हुन्छ बोन विक अनि उनीहरूलाई उठ्न हिँड्न गाह्रो हुन्छ सुरुमा त्यसपछि आउँछ हाम्रो जेनेटिक फ्याक्टरको कुरा जेनेटिक फ्याक्टरमा के हुन्छ कि जेनेटिक फ्याक्टरमा हाम्रो यदि ऱ्याङ्क म्युटेसन ऱ्याङ्केल निगान्डको एक्टिभेसन ओपिजी एन्ड दिज आर म्युटेटेड देन के हुन्छ कि हाम्रो कि बढीभन्दा बढी हाम्रो बोन डेन्सिटी डिक्रिज हुन थाल्छ अनि त्यहाँ हाम्रो एक्टिभिटी इन्क्रिज हुन्छ एन्ड यो सबै हाम्रो ओस्टियोक्लास्टमा रेगुलेटर के हुन्छ कि ओस्टियोक्लास्टको जुन एक्टिभिटी छ नि ओस्टियोक्लास्टको एक्टिभिटी हाम्रो एचएलए लोकसमा हुन्छ यो अननोन रिजन छ लोकसमा हुन्छ अनि यसले के गर्छ कि हाम्रो रेगुलेटरी फ्याक्टर इन्क्रिज गरिदिन्छ त्यसपछि आउँछ हाम्रो क्याल्सियम न्युट्रिसनल टेस्ट यदि क्याल्सियम डिक्रिज छ भने अघि डिस्कस गरिसकेको छौँ मलाई त्यसको बारेमा त्यो पनि हाम्रो हुन्छ भिटामिन डी के हुन्छ भिटामिन डीको डिफिसियन्सी भयो पिटिएचको इन्क्रिज भयो एलिभेटेड पिटिएच अर हाम्रो के हुन्छ कि अथवा क्याल्सिटोनिन डिक्रिज भयो देन हाम्रो यो सबै प्रब्लम हुनसक्छ त्यसपछि हर्मोनल इन्फ्लुएन्समा हामी के कुरा गरेका थियौँ इस्ट्रोजनले गर्दाखेरि पोस्टमेनोपज हुन्छ जसले गर्दा इन्टरल्युकिन साइटोकाइन्सहरू इन्क्रिज हुन्छ अनि यो सबै इन्क्रिज भएपछि हाम्रो के भइरहेको थियो कि बोनको डिग्रेडेसन भइरहेको थियो जुन चाहिँ हामी यहाँ डिस्कस गरिसकेका छौँ अब हाम्रो के आउँछ यसको हाम्रो रिलेटेड क्लिनिकल फिचरहरू के हुन सक्छन् क्लिनिकल फिचर्स एन्ड देन वी डिस्कस morphology and then we discuss regarding diagnosis क्लिनिकल फिचरमा के हुन्छ क्लिनिकल फिचरमा हाम्रो कि क्लिनिकल मेनिफेस्टेसन हाम्रो मेनली के देखिन्छ कि फ्रिक्वेन्टली हाम्रो के हुन्छ बोन पेनफुल हुन्छ कुन रिजनको त थोरासिक एन्ड लम्बर रिजन लम्बर रिजनमा हाम्रो के हुन्छ पेन हुन्छ देन हाम्रो के हुन्छ फ्र्याक्चर हुन्छ कसको जस्तै फिमर अफ नेक भयो फिमर अफ नेक देन हाम्रो के हुन्छ पेल्भिस स्पाइन यिनीहरू के हुन्छ कि फ्र्याक्चर हुने चान्स इन्क्रिज हुन्छ फ्र्याक्चर देखिन्छ एन्ड हाम्रो लम्बरमा के हुन्छ लर्डोसिस हुन्छ काइफोसिस हुनसक्छ काइफोएस्क्लोसिस हुनसक्छ दिस आर द मेनिफेस्टेसन एन्ड हाम्रो के हुन्छ कि निमोनिया पनि हुनसक्छ पल्मोनरी इम्बोलिजम एन्ड निमोनिया नै हुन्छ दिस इज अल रिगार्डिङ द
लाइक हाम्रो कम्प्लिकेसन रिगार्डिङ द क्लिनिकल फिचर भयो। त्यसपछि आज हाम्रो यसको हामी डायग्नोसिसतिर जाँदाखेरि कसरी यसको डायग्नोसिस गर्न सकिन्छ भने हाम्रो नर्मल रेडियोलोजिकल एक्सरेमा हामी देखिँदैन, यो देखिँदैन, एक्सरेमा देखिँदैन। सो यसको लागि हामी के गर्छौँ कि डुअल इनर्जी एक्सरे एब्जर्बेन्ट निकालिन्छ, एक्सरे एब्जर्प्सनमेट्री यो निकालिन्छ। अथवा हाम्रो के युज गरिन्छ क्वालिटेटिभ क्वान्टिटेटिभ हाम्रो कम्प्युटेड टोमोग्राफी युज गरिन्छ, टोमोग्राफी। यसमा के भन्छ कि हाम्रो कम्पेयर गरिन्छ, के कम्पेयर गरिन्छ त बोनको डेन्सिटी नर्मलसँग बोनको डेन्सिटी के हुन्छ कम्पेयर गरिन्छ, बोन डेन्सिटी कम्पेयर गरिन्छ, कम्पेयर एबनर्मल एन्ड एबनर्मलसँग। अनि जसले गर्दाखेरि हाम्रो थाहा हुन्छ कि हाम्रो यो ओस्टियोपोरोसिस छ कि छैन भनेर थाहा हुन्छ। अनि प्रिभेन्सन एन्ड थेरापेटिक युजको लागि हाम्रो प्रिभेन्सनको लागि हामी भिटामिन डी क्याल्सियम सप्लिमेन्ट एन्ड फर्स्ट चोइस अफ ड्रग इज बाइफस्फोनेट दिइन्छ, बिसफस्फोनेट्स यसो भयो। त्यसपछि हाम्रो यदि ऱ्याङ्क एक्टिभेसन हाई छ भने, ऱ्याङ्क एल हाई छ भने यसको लागि हामी एन्टी मोनोक्लोनल एन्टिबडी एन्टागोनिस्टिक ड्रग दिइन्छ। कुन ड्रग दिइन्छ त यसमा हाम्रो डेनोसुमाब दिइन्छ। दिस इज अल रिगार्डिङ हाम्रो के भयो प्रिभेन्सन, डिक्रिज ओस्टियोक्लास्टिक एक्टिभिटी। अब हाम्रो मर्फोलोजीको कुरा आयो। रिगार्डिङ मर्फोलोजीमा के हुन्छ कि हाम्रो हिस्टोलोजिकली नर्मल बोन देखिन्छ, नर्मल बोन देखिन्छ। तर के हुन्छ त्यसमा हाम्रो डिक्रिज भएको के हुन्छ, क्वान्टिटी डिक्रिज भएको हुन्छ, क्वान्टिटी। अरू के हुन्छ कि हाम्रो पुरै स्केलेटल इफेक्ट भएको हुन्छ, इफेक्ट भएको हुन्छ। देन हाम्रो के हुन्छ कि मेनोपॉजल वुमेनमा हेर्दाखेरि हाम्रो के हुन्छ कि बोनहरूको डेन्सिटी डिक्रिज भएको हुन्छ। अनि क्याल्सियम कम्पार्टमेन्ट हाम्रो के भर्टिब्राई बढी देखिन्छ। अनि के हुन्छ कि हाम्रो ट्राबेकुलर प्लेटमा कस्तो देखिन्छ, थिन भइहाल्छ, डिक्रिज भएर थिन भइहाल्छ। अनि हाम्रो के हुन्छ कि यसमा ट्राबेकुलर प्लेटमा थिन देखिन्छ, लुज इन्टरकनेक्सन। यसमा के हुन्छ इन्टरकनेक्सन लुज हुन्छ, कनेक्सन लुज भएको हुन्छ। एन्ड देन हाम्रो इभेन्चुअली भर्टिब्राई कोल्याप्स हुन्छ। अनि हाम्रो जुन यो भर्टिब्राईहरू छ नि यिनीहरू कोल्याप्स भइहाल्छन्, भर्टिब्राई। एन्ड देन हाम्रो सेनाइल ओस्टियोपोरोसिसमा के हुन्छ कर्टेक्स थिन देखिन्छ, थिन भइहाल्छ। थिन के हुन्छ बाइकेबाट सब पेरिओस्टियल एन्ड इन्डोस्टियल रिएप्सन। के हुन्छ सब पेरिओस्टियल एन्ड ओस्टियल एब्जर्प्सन हुन्छ, अनि जसले गर्दाखेरि के हुन्छ हाम्रो कर्टेक्स थिन देखिन्छ। पोस्ट मेनोपॉजलको केसमा दिस अल रिगार्डिङ अबाउट हाम्रो ओस्टियोपोरोसिस एन्ड ओस्टोपेनिया। सोर्स रबिन्स